नमस्कार, शुभ बिहानी सँगै जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम राजनीतिक खबर खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। तपाईले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। अनलाइनबाट पनि सुभाष नेमाङलाई श्रद्धाञ्जली दिन सकिने। लिम्बियामा आँधीपछि आएको बाढीमा परि ज्यान गुमाएका 5300 जनाको शव भेटियो। सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझायो। काठमाडौँमा रापरपाको प्रदर्शन। ऊर्जामा अन्तर्राष्ट्रिय लगानी भित्राउन निजी क्षेत्रले थाल्यो पहल। 39.5 अङ्कले बढेर नेप्सेले 2000 बिन्दु नाग्यो 1.5 अर्ब रुपियाँको कारोबार। यस श्रेणीमा राख्ने पहल स्वरूप आयोगका पदाधिकारीद्वारा राष्ट्रपतिसँग भेट। जबरजस्ती करानी मुद्दामा सिद्ध बाबालाई सफाई। इजरायलद्वारा बीपीको दुर्लभ भाषण राष्ट्रपतिलाई उपहार। कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन देश र नागरिकलाई परिणाम दिन जोखिम उठाउन तयार हुनुहोस्। 2082 मङ्सिर भित्र महाधिवेशन गरेरै छाड्छौं गगन थापाको भनाई। सुधारको काम अलोकप्रिय हुन्छ, अडचन आउँछ अर्थमन्त्री। लेबल नराखिएका जार र बोतलको पानी खरिद नगर्न महानगरको आग्रह। रवि लामिछाने र ज्ञानेन्द्र मल्ल बीच भेटवार्ता। भौतिक पूर्वाधारका 55 उपसचिव र 6 अधिकृतको सरुवा। 3 दललाई लिङ्गदेलको आग्रह। राज संस्थालाई अभिभावकीय संस्था स्वीकार्नुहोस्। ढाका कुमारले नाम लिएका मोहन जङ माथि राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो अनुसन्धान। जलवायु परिवर्तनको असर नेपालका महिलामा बढी आर्जु राणाको तर्क। र नेपाली टोलीले एसियाली खेलकुदका लागि प्रशिक्षण थाल्यो। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ प्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहनेका लागि सो पार्टीको वेबसाइटमा समेत लेख्न सक्ने व्यवस्था गरिएको छ। पार्टीको वेबसाइट cpnuml.org मा शब्द श्रद्धाञ्जली लेख्न चाहनेका लागि उक्त व्यवस्था गरिएको एमालेको केन्द्रीय प्रचार प्रसार विभागले जनाएको छ। यो व्यवस्थाले स्वर्गीय नेमाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहने तर पार्टी कार्यालय जान असमर्थ शुभेच्छक शुभचिन्तकका लागि सुविधा पुग्ने अपेक्षा गरिएको छ। पार्टीको मंगलबार बसेको सचिवालय बैठकले केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र इलाका क्षेत्र नम्बर 2 को क्षेत्रीय कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ। हृदयघातका कारण यही भदौ 26 गते निधन भएका नेता नेमाङको आज राजकीय सम्मानका साथ बिहान 11 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ। लिबियाको पूर्वी क्षेत्रमा आँधीपछि आएको बाढीमा ज्यान गुमाएका 5000 जना भन्दा धेरैको शव भेटिएको छ। ड्यानियल नामको आँधीपछि आएको बाढीमा परि ज्यान गुमाएका 5300 जनाको शव भेटिएको लिबियाका नागरिक उड्डयन मन्त्री चकियो आतरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृतकको संख्या दोब्बर हुन सक्ने उहाँको भनाइ छ। बाढी प्रभावित क्षेत्रमा कम्तीमा 34000 मानिस घरबारविहीन भएको संयुक्त राष्ट्र संघले जनाएको छ। अमेरिका, जर्मनी, इरान, इटाली, कतर र टर्कीले भने सहयोग पठाइरहेको बीबीसीले जनाएको छ। तर शहरमा पुग्ने सडकहरू बाढीका कारण अवरुद्ध वा भत्किएकाले प्रभावित परिवारहरूलाई सहयोग पुर्याउन चुनौतीपूर्ण रहेको राष्ट्र संघले जनाएको छ। आँधीले वाडीदेन नदीमा बनाइएको 2 वटा बाँध र 4 वटा पुल भत्काएको थियो, जसका कारण लाखौं क्युबिक मिटर पानी ड्रेना शहरमा पसेको हो। बाढीसँगै शहरमा बिजुली र इन्टरनेटको लाइन काटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन तस्करी प्रकरण सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। सिआइबीले रेडी ट्रेड मार्फत तस्करी भएको सुनमा 50 जनालाई प्रतिवादी बनाएको छ र 360 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ 3 अर्ब 50 करोड 2,16,552 रुपियाँको बिगो कायम गरेको छ। सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार ब्रेक प्याडमा लुकाएर तस्करी गरिएको सुनको मात्र अनुसन्धान गरिएको छ र अरू सुनको अनुसन्धान गर्न बाँकी छ। यसमा पूरक अनुसन्धान हुने उनले बताइन्। आरोपित विरुद्ध संगठित अपराध, सुनचोरी, पौठारी र राष्ट्र बैंक ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउन राय दिएको सिआइबीले जनाएको छ। संगठित अपराध कसुरमा म्याद थप गरिएकाले त्यसको अनुसन्धानको मिति 60 दिनको हुन्छ। यही भदौ 31 गते 60 दिन पुग्ने भएकाले सो मितिसम्म मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिर अध्ययनको समय उपलब्ध हुने गरी हिजो प्रतिवेदन बुझाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले काठमाडौँमा उपत्यका केन्द्रित बृहत विरोध सभा तथा प्रदर्शन गरेको छ। गौवध बन्द गर्नुपर्ने, भ्रष्टाचारलाई कारबाही गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने र हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेर प्रदर्शन गरेको हो। प्रदर्शनमा रापरपा नेता तथा कार्यकर्ताहरूको सहभागिता थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ नेपाल इपानले नेपालको ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी भित्राउन पहल थालेको छ। बुधबार डच बैंक एफएमओका प्रतिनिधिहरूसँग काठमाडौँमा भएको छलफलमा इपान पदाधिकारीहरूले नेपालको ऊर्जा क्षेत्रमा खरबौं डलर लगानी आवश्यक भएको भन्दै सस्तो दरमा दीर्घकालीन ऋण उपलब्ध गराइदिन एफएमओसँग आग्रह गरेका छन्। इपान अध्यक्ष गणेश कार्कीले वित्तीय व्यवस्थापन गर्न नसकेका कारण 2600 मेगावाट क्षमताका जलविद्युत आयोजनाको सरकारले विद्युत खरिद बिक्री सम्झौता पिपिए नै खारेज गरेको स्मरण गराउँदै नेपालको ऊर्जा क्षेत्रमा अथाह लगानीको अवसर भएको बताएको छन्। सरकारले हालै 12 वर्षमा 35,000 मेगावाट विद्युत उत्पादनको रणनीति लिएको छ। नेपाल बैंकहरूले यी सबै आयोजनाको वित्तीय व्यवस्थापन गर्न सक्दैनन्, कार्कीले भने, किनभने अहिले नै 2600 मेगावाट क्षमताका आयोजना वित्तीय व्यवस्थापन नभएका कारण सरकारले पिपिए खारेज गरेको अवस्था छ। एफएमओका प्रमुख कार्यकारी अधिकृत सिइओ माइकल जोजेनीले नेपालमा जलविद्युत प्रबन्धनको प्रबन्धकले वातावरण, समाज र सरकार ESG-लाई केन्द्रमा राखेर काम गरेमा नेपालको ऊर्जा क्षेत्रमा एमएफओले ठूलो लगानी भित्राउन चाहेको बताएको छन्। 2019 देखि इपानसँग सहकार्य गर्दै आएको स्मरण गराउँदै उनले अन्तर्राष्ट्रिय मुद्रा कोष IFC का मापदण्ड र ESG-लाई केन्द्रमा राखेर काम गर्न इपानले ठूलो भूमिका खेल्न सक्ने पनि विश्वास व्यक्त गरे। इपानका उपाध्यक्ष आशिष गर्गनले नेपालको जलविद्युत उत्पादन र उपयोगको तथ्याङ्क प्रस्तुत गर्दै आयोजना विकासको विभिन्न चरणमा रहेका 53,431 मेगावाट क्षमताका 1,224 आयोजना 1 खर्ब 13 अर्ब डलर लगानी आवश्यक हुने बताएको छ। शेयर बजार हिजो बुधबार उच्च अङ्कले बढेर हरियाली भएको छ। अस्ति मङ्गलबार 19.5 अङ्कले घटेको शेयर बजार परिसूची नेप्से हिजो 39.48 अङ्कले बढेर 2007.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बीमा र व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। बुधबार सबैभन्दा धेरै शुभम पावर कम्पनी, वरुण हाइड्रो पावर कम्पनी र समता घरेलु लघुवित्तको शेयर 10% ले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन सबैभन्दा धेरै 3 स्टार हाइड्रो पावरको शेयर 8% ले घटेको छ। बुधबार 51,44,000 किता शेयर 1 अर्ब 49 करोड 55 लाख रुपियाँ कारोबार भएको छ। सबैभन्दा धेरै NIC एसिया बैंकको 7 करोड 93 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर सहितका पदाधिकारीहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति कार्यालय सीता निवासमा पौडेलसँग भेटघाट गरी मानव अधिकार आयोगको स्तरीय निर्धारणको विषयमा छलफल भएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका छन्। छलफलमा आयोगका अध्यक्ष राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार संरक्षण र सम्वर्धनका लागि सम्पादन गरेका कार्यको बारेमा जानकारी गराउँदै राष्ट्रिय मानवाधिकार आयोगलाई यस श्रेणीमै कायम राख्नको लागि पेरिस सिद्धान्त बमोजिम राष्ट्रिय मानव अधिकार आयोग ऐन निर्माण गर्नुपर्ने र यसका लागि राष्ट्रपतिबाट आवश्यक पहल गर्नुपर्ने भनाइ राखे। राष्ट्रपति पौडेलले आयोगले स्तर ए श्रेणीमै कायम राख्नको लागि आफ्नो तर्फबाट आवश्यक पहल गर्ने बताएको पोखरेलले बताएको छन्। भेटघाटमा आयोगका सदस्यहरू डाक्टर सूर्य ढुङ्गेल, मिहित ठाकुर, मनोज दुवाडी, आयोगका कामु सचिव मुरारी प्रसाद खरेल लगायतको उपस्थिति रहेको थियो। जिल्ला अदालत सुनसरीले आफ्नै अनुयायी माथि जबरजस्ती करणीको आरोप लागेका सिद्ध बाबा भनिने विवादास्पद धर्मगुरु कृष्ण बहादुर गिरीलाई सफाई दिएको छ। बुधबार न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले दाबी नपुग्ने ठहर गर्दै सफाई दिएको हो। जिल्ला अदालत सुनसरीका तहसिलदार भरतमणि पोखरेलका अनुसार सरकार पक्षको दाबी नपुग्ने भएका कारण सफाई दिने फैसला भएको हो। सिद्ध बाबालाई यसअघि पनि जिल्ला अदालत सुनसरीले सफाई दिएको थियो, तर उच्च अदालत विराटनगरले फेरि प्रमाण बुझेर फैसला गर्न भन्दै जिल्लामा नै पठाएको थियो। जिल्लाले दोस्रो पटक उनलाई सफाई दिएको हो। विवादास्पद धर्मगुरु गिरीमाथि
चौतारा स्थित आश्रममा काठमाडौँबाट आएकी महिला अनुयायी माथि 2076 कार्तिक 3 गते कर्णाली गरेको आरोप थियो। 2076 मङ्सिर 11 गते महिला अनुयायीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्। जाहेरीपछि पक्राउ परेका गिरीले हिरासतको अवधि विराट नर्सिङ होममा गुजारेका थिए। अस्पतालको बेडबाट रुँदै उनले महिलालाई टेलिफोन गरेर मुद्दा फिर्ता लिन आग्रह गरेको अडियो सार्वजनिक भएको थियो। हिरासत अवधि अस्पतालमा गुजारेका गिरीलाई 14 पुस 2076 जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश कृष्ण प्रसाद उप्रेतीको इजलासले 3 लाख धरोटीमा पूर्वपक्षका लागि छाड्ने आदेश दिएको थियो। आदेशपछि अस्पतालबाट आश्रम फर्किएका उनलाई 9 माघ 2076 उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश तिल बहादुर श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको इजलासले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। आदेशकै दिन भारत गएका उनी 2076 फागुनमा फर्केपछि कारभार चलान भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेललाई इजरायलले नेपालको लोकतान्त्रिक आन्दोलनका सिद्धान्तिक प्रेरणा तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको दुर्लभ भाषण उपहार स्वरूप प्रदान गरेको छ। इजरायली राजदूत हनन गोधेर गोल्डबर्गले हिजो राष्ट्रपति भवन शीतल निवासमा बीपीको सो भाषण उपहार स्वरूप हस्तान्तरण गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा सन् 1960 मा इजरायलसँग द्वैत सम्बन्ध स्थापना भएको थियो। सन् 1948 मा राज्यका रूपमा स्थापित इजरायलसँग बीपी कोइरालाको सिङ्गो विश्वले स्वतन्त्र अस्तित्व स्वीकार नगरिसकेको अवस्थामा स्वतन्त्र राष्ट्र स्वीकार गर्दै द्वैत सम्बन्ध स्थापना गराएका थिए। सो द्वैत सम्बन्ध कायम भएपछि सन् 1960 को 15 अगस्तमा इन्टरनेसनल कन्फरेन्स अन साइन्स इन द एडभान्समेन्ट अफ न्यू स्टेसनको प्रमुख अतिथिको हैसियतमा उद्घाटन गर्दै बीपी कोइरालाले गर्नुभएको भाषण राष्ट्रपति पौडेललाई राजदूत गोधेरले उपहार स्वरूप हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र नागरिकलाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्यदेश अनुसार जोखिम उठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभयो। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैले जिम्मेवारी वहन गर्नेतिर बाटो सोच्नुपर्छ। जिम्मेवारी पन्छाउने प्रवृत्तिले परिणाम दिँदैन। जिम्मेवारीमा जोखिम हुन्छ, जोखिम मोल्न तयार हुनुपर्छ। प्रधानमन्त्रीले भन्नुभयो, नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको छ। यो राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आउने दिनमा धेरै मेहनत गर्नुपर्दछ, त्यसरी मात्र परिणाम दिन सकिन्छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गएको वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचीहरूमा राम्रो सुधार आएको उल्लेख छ। अब 2078-79 मा भुक्तानी सन्तुलन 2255.26 अर्ब ऋणात्मक रहेकोमा अब 2079-80 मा सुधार आई 290.52 अर्ब भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन 2082 को मङ्सिरभित्र गरेरै छाड्ने बताएका छन्। कांग्रेसको विधानमा पार्टीको महाधिवेशन 4 वर्षभित्र गर्ने व्यवस्था गरिएको छ। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएकाले 15औं महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्छ। तर क्रियाशील सदस्यता विवादले गर्दा कांग्रेसको महाधिवेशन विधानले तोकेको समयभित्र हुन सकेको छैन। बुधबार पोखरा महानगरपालिकाको सम्मेलनमा महामन्त्री थापाले यसपटक विधानले तोकेको समयभन्दा पछि नसर्ने दावी गरेका हुन्। उनले भने 2082 मा महाधिवेशन गर्नै पर्छ। 2082 सालको मङ्सिर उता महाधिवेशन 1 जाँदैन, 2 जाँदैन, 3 जाँदैन, जान दिन्न। पार्टीमा क्रियाशील सदस्यता टुङ्गो लगाउने जिम्मेवारी महामन्त्री थापालाई छ। उनले 2082 वैशाखभित्र नै क्रियाशील सदस्यता टुङ्ग्याउने दावी गरेका छन्। महाधिवेशन हुने वर्षमा नयाँ क्रियाशील सदस्यता विवरण र नवीकरण नहुने उनले बताए। थापाले भने क्रियाशील सदस्यता टुङ्ग्याउन म संयोजक हुँ, सबैले काम गरेर अधिवेशन गराउने हो। 4 वर्षभित्र महाधिवेशन हुँदा 2083 सालमा सबै तहका सम्मेलन गर्न सकिने उनले बताएका छन्। तहगत सम्मेलनबाट तल्लो तहका संरचनाले निर्वाचनका लागि आफै उम्मेद्वार छान्न महामन्त्री थापाले बताएका छन्। टिकट वितरण गर्ने अधिकार क्रियाशील सदस्यलाई नहुँदा पार्टीमा गुटको राजनीतिक हुने गरेको उनको भनाइ छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुधारको काम विगतमा खाइपाई आएकाहरूको बीचमा अलोकप्रिय हुने भएकाले बाधा अर्चन आउने बताएका छन्। सुधारको सन्दर्भमा घोषणा भन्दा धेरै कार्यान्वयनमा समस्या रहेको उनको भनाइ छ। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनको नवनिर्वाचित कार्य समितिको अन्तर्क्रियाका क्रममा उनले विगतदेखिको परम्परा भत्काउन सुधार गर्न खोज्दा अर्चना सिर्जना गर्ने र राजनीतिक क्षेत्रबाट समेत दबाव आउने उनको अनुभव छ। आवश्यकता नदेखेका संरचना खारेज गर्ने सवालमा आफूले यस्तो दबाव झेल्नु परेको उनको भनाइ छ। खाइपाई आएकाहरू बीचमा म सबैभन्दा अलोकप्रिय हुने रहेछु उनले भने। अर्थमन्त्री महतले अर्थतन्त्रमा गरिएका सुधारको नतिजा देखिन केही समय लाग्ने समेत बताए। पेनफुल छ, स्लो छ, तर पोजिटिभ डिरेक्सनमा छ उनले भने। कार्यान्वयनमा केही तगारो पनि छन्, त्यसकारण अपेक्षा अनुसार नतिजा देखिन समय लाग्छ। आफूले इमान्दारता साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको भन्दै उनले सबै सरकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गर्दा विधानमा समस्याबाट माथि उठ्न समय लाग्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले बुधबार एक सूचना जारी गर्दै प्रशोधित पानीका नाममा गुणस्तरहीन पानीको बिक्री वितरण भइरहेको अवस्थाप्रति आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागका प्रमुख वरिष्ठ पशु चिकित्सक अधिकृत डाक्टर अवधेश झाले विज्ञप्ति जारी गर्दै बजारमा पानी बेच्न प्रयोग भएका जार तथा बोतलहरू कुचिएका, फोहोर टुटे फुटेका, एमआरपी मूल्य उल्लेख नभएका तथा उत्पादक उत्पादन मिति, अनुज्ञा पत्र जस्ता आवश्यक विवरण नलेखिएकाले त्यस्तो खरिद नगर्न महानगरले आग्रह गरेको छ। कतिपय जार पिर्कोबाट पानी चुहिने गरेको भेटिएको छ। सूचनामा भनिएको छ यसरी पानीको शुद्धतामा व्यवसायीहरूले ध्यान नदिँदा हानिकारक सूक्ष्म जीवाणु मानव शरीरमा प्रवेश गरी संक्रमण रोग फैलिने जोखिम हुन्छ। यसर्थ सम्पूर्ण व्यवसायीहरूलाई प्रशोधित पिउने पानी उत्पादक सम्बन्धी निर्देशिका 2074 तोकिएका मापदण्ड पूरा गरेर मात्र पानी दुवानी तथा बिक्री वितरण प्रबन्ध मिलाउन यससाथै सूचित गरिन्छ। उपभोक्ताहरूलाई लेबल र नराखिएका जार तथा बोतलको पानी खरिद नगर्न, लेबल राखिएका जार तथा बोतलमा उल्लेख भएका विवरण हेरेर शुद्धताको यकिन गरेर मात्रै पानी खरिद गर्न महानगरको आग्रह छ। सूचनामा पानीको उत्पादन, दुवानी तथा बिक्री वितरणमा त्रुटि देखिए प्रचलित कानुन व्यवस्था बमोजिम कारवाही हुने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल बीच भेटवार्ता भएको छ। हिजो बुधबार पार्टीको कार्यालयमा सभापति लामिछाने र पूर्व कप्तान मल्ल बीच भेटवार्ता भएको हो। भेटमा पूर्व कप्तान मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनुका साथै नेपाली क्रिकेटको स्तर उन्नति तथा खेलाडीहरूको मनोवृत्ति लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा राहुलको पनि सहभागिता रहेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एकैपटक 61 उपसचिव र अधिकृत स्तरका प्राविधिक कर्मचारीहरूको सरुवा गरेको छ। मन्त्रालयले सिभिल समूह र हाइड्रो समूहका 9 जना सहसचिव, उपमहानिर्देशक सुईहरूको सरुवा गरेको दिनमा 55 जना उपसचिवहरूका सिनियर डिभिजन इन्जिनियर सिडी र 6 जना अधिकृत स्तरका डिभिजन इन्जिनियरहरूको सरुवा गरेको छ। सडक विभाग अन्तर्गत काम गरिरहेका डिभिजन प्रमुखदेखि विभिन्न आयोगका प्रमुख र इन्जिनियरहरूको सरुवा भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राज संस्थालाई देशको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दललाई आग्रह गरेका छन्। बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको विरोध सभामा उनले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अघि बढ्नुपर्ने प्रस्ताव गरेका हुन्। तपाईहरूले दिल्लीको 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईहरूलाई नै लागेको छ। त्यो बाटो गलत हो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोबाट अघि बढे देशलाई दुर्घटनामा लैजानेछ। उनले भने राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था देशका लागि हितकार हुने पनि उनले दोहोऱ्याएका छन्। उनले भने नेपाल जस्तो सानो देशका लागि यति ठुलो जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले भनिराखेका छौँ। संघीयता कार्यान्वयन भएपछि मात्रै कति खर्ब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खर्ब पुगिसक्यो। ऋण बढेर जनतालाई ऋण थपेर यति धेरै जनप्रतिनिधि पाल्ने भन्दा उनीहरूको संख्या कटौती गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्य मोहनजाङ थापामाथि अनुसन्धान थालेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताएको थिए। यसबारे अनुसन्धान आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अघि बढाएको राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका छन्। गत चैतमा राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसद श्रेष्ठले मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक गरेको थियो। त्यसमाथि छानबिन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको सांसद पद गयो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ माग गरेको दावी गरेका छन्। यसबारे आफ्नो ध्यानाकर्षण भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठमाथि प्रश्न उठाएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। कहिले कोर टिम छैन भन्ने त कहिले पार्टीका फरक फरक केन्द्रीय सदस्यलाई पोलिरहने जस्तो एक आपसमा परस्पर विरोधी अभिव्यक्ति दिइरहनु भयो। पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुग्ने प्रयत्न नहोस् भनेर समेत सचेत गराएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनको असरबाट नेपालका महिला बढी प्रभावित भएको भन्दै नवीनतम प्रविधिमा उनीहरूको पहुँच बढाउनु पर्ने धारणा राखेकी छन्। जापानको टोकियोमा द फाउन्डेसन अफ द वेलफेयर एन्ड एजुकेसन अफ द एसियन पिपुलले आयोजना गरेको एसिया स्तरीय सम्मेलनमा नेपाल तर्फबाट सम्बोधन गर्दै सांसद डाक्टर राणाले सो धारणा राखेकी हुन्। उनले जलवायु परिवर्तनले पारेको असर कम गर्न जडीबुटी प्रशोधनका लागि आधुनिक प्राविधिक साथै उनीहरूद्वारा उत्पादित परम्परागत औषधि जन्य वस्तुको बजार सुनिश्चित गर्नुपर्ने जोड दिन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहेकी डाक्टर राणाले जलवायु परिवर्तन विश्वको मुद्दा मात्र नभए नेपालका लागि ठूलो समस्या समेत भएको बताएकी छन्। उनले भनिन् जलवायु परिवर्तनको असरबाट सुरक्षित असुरक्षित बनेका मुलुकमा नेपाल 4औं स्थानमा रहेको छ। मौसमी तथा बेमौसमी भारी वर्षाका कारण विभिन्न स्थानमा पहिरो र बाढीले त्यहाँको जनजीवनमा ठूलो समस्या सिर्जना गरेको छ। जर्मन वाच क्लाइमेट रिस्क इन्डेक्स 2020 का अनुसार सन् 1959 देखि 2018 सम्म जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी असर पर्ने मुलुकको सूचीमा नेपाल 9औं स्थानमा रहेको उनको भनाइ छ। नेपाल सरकार जलवायु तथा मौसम विज्ञान विभागका अनुसार नेपालको तापक्रम सन् 1971 देखि 2014 सम्म वार्षिक औसत 0.056 डिग्री सेल्सियसले बढेको छ। सन् 1935 देखि 1991 को अवधिमा 25 वटा हिमताल विस्फोट भएका छन् भने हालसम्म 21 वटा हिमताललाई जोखिमको सूचीमा राखिएको छ। र समाचारको क्रममा मौसम खबर। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै नेपालमा हाल भारतको दक्षिण पश्चिम उत्तर प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। वर्षाका कारण जल सतह हल्का बढ्न सक्ने, गिगरान बहाव, बाढी पहिरो, बुच्छे जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यात्रामा हुन सक्ने असुविधा जोखिम रहने हुँदा सोबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। र समाचारको अन्त्यमा खेल खबर। 9 एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रशिक्षण थालेको छ। नेपाली राष्ट्रिय टोलीका सदस्यले बुधबारदेखि त्रिवी क्रिकेट मैदानमा प्रशिक्षण थालेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। यही सेप्टेम्बर 23 तारिकदेखि चीनमा हुने 19औं एसियाली खेलकुदमा नेपालले समूह चरणमा मङ्गोलिया र मालदिप्ससँग खेल्ने भएको छ। नेपालले सेप्टेम्बर 27 मा मङ्गोलियासँग र अक्टोबर 1 मा मालदिप्ससँग खेल्नेछ। जो खेल T20 शैलीमा हुनेछ। मङ्गोलिया र मालदिप्स निकै कमजोर मानिएका छन्।
छन्। नेपाल T20 को विश्व वरियतामा 17औं स्थानमा छ। मालदिप्स 80औं र मङ्गोलिया भने ICC को वरियतामै छैन। ICC को T20 वरियतामा 87 वटा देश छन्। नेपालले रोहित पौडेलको कप्तानीमा एसिया खेलकुद खेल्ने टोली घोषणा गरिसकेको छ।